रवि लामिछाने गृहमन्त्री पनि कर्मचारीहरूलाई विभिन्न किसिमका निर्देशन दिए र त्यो निर्देशनलाई तको होस् र भन्नको लागि चाहिँ उनीहरूले चाहिँ नि सर्भरै डाउन भएको बहाना बनाए। विश्वमा खुबै अध्ययन गर्दा पनि यसको सुधार ब्युरोक्रेसीको सुधार गरेर अझ राम्रो ब्युरोक्रेसी नै हो भन्ने छ। यो पछिल्लो समय देखिएको यो विकराल अवस्था देशप्रतिको वितृष्णा यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? बाहिर नगएर पनि नेपालमै बसेर पनि पानीपुरी बेचेर 16 लाख एमबिबिएस पढाएको उदाहरणहरू हामी पढ्न सक्छौँ। पछिल्लो डाटा हेर्ने हो भने त 10 लाखभन्दा धेरै व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीको नाममा ठगीमा परिरहेको, यो सबैबाट बस्न के गर्नुपर्ने देख्नु? कहीँ कतै पनि श्रम स्वीकृतिका लागि भनेर 1 रुपियाँ पनि दिनु पर्दैन, तर अलिकति प्राइभेट सेक्टरमा पनि केही लिमिटेड त्यस्तो खालको जो शक्ति जो चाहिँ स्टेटभन्दा पनि अझ माथि भएको अथवा त्यो खालको स्थिति छ। गुड टिभी, डु गुड, बि गुड। अब आमा बेगरीसँगै आमा कफी। दर्शकबिन नमस्कार। वैदेशिक रोजगारीको क्रममा धेरैभन्दा धेरै ठगीका घटनाहरू बाहिरिसके पछाडि आखिरी सरकारी निकायले के गर्दैछ, श्रम कार्यालयको यसमा कस्तो भूमिका हुन्छ, हामी यी र श्रम कार्यालयको वर्तमान अवस्थाको विविध पक्षहरूलाई केलाउनुको लागि श्रम कार्यालय तहाचल पुगेका छौँ। श्रम कार्यालय तहाचलका सूचना अधिकारीसँग गरिएको यो कुराकानी हेर्नुहोस्। सर यहाँलाई स्वागत छ। हजुर धन्यवाद, र जति पनि यहाँहरू सम्पूर्ण हेरिरहेको छ यहाँ सम्पूर्ण हार्दिक नमस्कार। म यो श्रम कार्यालय अहिले भर्खरै देख्दा पनि यति बेला हाम्रो घडीमा 11:30 भएको छ होला खाली देख्छु, यो चाहिँ कसरी सम्भव भयो सर? धन्यवाद प्रश्नका लागि। विशेष गरी हामी अनलाइन प्रविधिबाट अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्दै आइराखेका छौँ, यो कुरा यहाँहरूलाई पनि जानकारी छ र हामीले कसरी सुरु गऱ्यौँ भन्ने कुरा छोटोमा म यहाँहरू विस्तारले अनुमति चाहन्छु। विशेष गरी COVID-19 पहिलेको अवस्थामा पनि हामी डकुमेन्ट कम्प्युटराइज सिस्टमबाट एक खालको सिस्टमबाट काम गरिरहेका स्थिति थियो, तैपनि व्यक्ति चाहिँ कार्यालयमा उपस्थित हुनुपर्ने स्थिति थियो भने विशेष गरी COVID-19 विश्वव्यापी लहरको जुन प्रब्लम सिर्जना भयो त्यसले विश्वमा अन्य देशमा पनि कामदारहरू जान नपर्ने त्यस बेला भिड पनि कम भएको अवस्था र COVID-19 एक खालले हाम्रो कार्यालयको हकमा अपर्च्युनिटी पनि क्रिएट भयो र त्यसपछि सेवाको विकल्प खोज्ने क्रममा हामीले अनलाइन सेवा सुरु गऱ्यौँ र त्यसको फलस्वरूप हामीले 2079 करिब यो 6-7-8 महिनाको करिब एक्सपिरियन्स छ। यद्यपि हामीले सुरुमा कुनै एउटा पर्टिकुलर शाखामा मात्रै लागू गरेर 78 माघ 2 गतेबाट सुरुवात गरेका थियौँ भने जेठको 9 गतेबाट कम्प्लिटली हामीले सबै शाखामा अथवा सबै यो श्रम स्वीकृति गर्ने प्रक्रियाहरू अनलाइन मार्फत गरेको छौँ। त्यही त यो बिचको समयमा वेबसाइटमा समस्या आयो, सर्भरमा समस्या आयो भनेर रोकिएको थियो नि यो, अनि त्यसमा फेरि सामाजिक सञ्जालहरूमा कस्तो किसिमको प्रतिक्रिया आयो भने रवि लामिछाने गृहमन्त्री पनि कर्मचारीहरूलाई विभिन्न किसिमका निर्देशन दिए र त्यो निर्देशनलाई तको होस् र भन्नको लागि चाहिँ उनीहरूले चाहिँ नि सर्भरै डाउन भएको बहाना बनाए भन्ने कुरा आएको थियो नि, यसलाई चाहिँ कसरी? यसमा बेसिकली पक्कै पनि त्यो विषय होइन र हाम्रो सेवा प्रवाहको सन्दर्भमा र जुन इन्टरनेटको सर्भरको कुरा छ यो नेपालको जुन सर्भिस डेलिभरी गर्ने सेक्टर छ त्यसै सेक्टरबाट अलिकति प्रब्लम भएको हो। त्यो कारणले गर्दाखेरि धेरै होइन करिब 1.5 डेज जति करिब 1.5 दिन जति अलिकति हामी डिस्टर्ब भएको थियौँ। यद्यपि अर्को पाटो कस्तो पनि छ भने जस्तो हाम्रो सेवा चाहिँ त अध्यागमन विभागसँग पासपोर्ट विभागसँग कनेक्टेड पनि छ, पासपोर्ट सबै लिङ्क हाम्रो सेवासँग अनलाइन प्रणालीबाटै हुने गर्दाखेरि उतापट्टिको सेवा प्रभावमा समस्या हुँदाखेरि यता पनि समस्या हुने खालका अवस्था हुन्छन्, त्यो एउटा पाटो भयो। र अर्को महत्त्वपूर्ण पाटो भनेको विशेष गरेर इन्टरनेट सर्भिस प्रोभाइडरको सोर्समै अथवा स्रोतमै प्रब्लमका कारणले गर्दा यतापट्टि प्रब्लम आएको अन्यथा प्रब्लम आएको भन्न खोजेको। जसरी सामाजिक सञ्जालमा ट्रोल बनाइयो, नेताहरूले भर्खर भर्खर बनेका मन्त्रीहरूले कर्मचारीलाई आदेश दिने भनेर कर्मचारीले आफ्नो घमण्ड देखायो भन्ने ट्रोल बनायो, त्यो चाहिँ होइन, यो पक्कै पनि होइन, कुनै हालत पनि हुँदैन, किनभने ब्युरोक्रेसीले काम गर्ने हो
सधैँभरि तटस्थ ढङ्गले जुनसुकै सरकार आउँदा पनि काम गर्ने विषय हो तथापि अब यसलाई जुन ढङ्गले म्यानिपुलेट गरिन्छ त्यति अब जस्तै अहिले जुन सहजता देखिएको छ यो सहजता कहिलेसम्म रहला अब यो अझै पनि मैले जुन हामीले सेवा प्रपा गरिराखेका छौँ यसमा पनि अझै केही प्रब्लमहरू छन् बिस्तारै हामी सुधार गर्दै लानेछौँ मलाई लाग्छ अब यो स्थायी नै रहन्छ किनभने हामी सुन्ने गरेका छौँ जस्तो कर्मचारी तन्त्र खराब छ अथवा ब्युरोक्रेसी खतम भयो यसको विकल्प के हो त भन्ने सन्दर्भमा विश्वमा खुबै अध्ययन गर्दा पनि यसको सुधार ब्युरोक्रेसीको सुधार गरेर अझ राम्रो ब्युरोक्रेसी नै हो भन्ने छ त्यसै गरेर सार्वजनिक सेवा प्रवाहको मोडालिटीमा पनि अथवा यो सन्दर्भमा पनि हामीले अनलाइन प्रक्रियाबाट थालनी गरेको करिब करिब 8 महिनाको अनुभव असाध्यै मिठो छ औसतमा दैनिक हामीले 3000 देखि 3100 जनालाई श्रम स्वीकृति प्रदान गरिरहेको स्थिति छ र अझ यसलाई चाहिँ निकट भविष्यमा अझै यसलाई कसरी हुनसक्छ बढीभन्दा बढी इफिसियन्ट तरिकाले चाहिँ काम गर्ने बारेमा सोचिरहेछ र यो निरन्तर चलिरहन्छ यति मात्रै नभएर अन्य सरकारी सेवाहरू सबै कार्यालयका सरकारी सेवाहरू जहाँ चाहिँ त पब्लिक अलिकति बढी कनेक्सन बढी रहन्छ त्यो कार्यालयहरूमा पनि मलाई लाग्छ कालान्तरमा निकट भविष्यमै यो कुराहरू चाहिँ त सुधार भएर जान्छ र अनलाइन सर्भिस चाहिँ बेस्ट गभर्मेन्ट सर्भिस लन्च हुन्छ भन्ने विश्वास लाग्छ मलाई पछिल्लो समय यहाँबाट श्रम स्वीकृति लिनेको सङ्ख्या कस्तो छ कस्तो योभन्दा अगाडि र अहिलेको कालखण्डमा सङ्ख्यात्मक रूपमा हिजोका दिनभन्दा आजको दिनमा अलिकति सुधार छ हामी 2073 BS अथवा 2073 सालमा अहिलेसम्मको करिब करिब यो 7-8 वर्षको दौरानमा सबैभन्दा हाइएस्ट नम्बर अफ पिपल चाहिँ बाहिर श्रम स्वीकृति लिएर गएको देखिन्छ भने पछिल्लो समय 2072 पछिल्लो 73-74मा अलिकति कम अनि 75-76 र 76 अन्तिमतिर चाहिँ यो कोभिडको कारणले गर्दाखेरि करिब करिब 77मा त निकै घटेको थियो मलाई लाग्छ अब अहिलेको यो आर्थिक वर्षको कुरा गर्दा हामी 73 सालमा जानेको सङ्ख्याभन्दा अझै माथि पुग्ने अनुमान लगाइएको छ करिब करिब प्रारम्भिक यो शिक्षक मञ्चको रिपोर्टिङ हेर्दाखेरि हाम्रो 4,07,000 अराउन्डले श्रम लिइसकेको स्थिति छ पौष मसान्तसम्म साउनदेखि पौष मसान्तसम्ममा करिब करिब 4,07,000 जनाले श्रम स्वीकृति लिएर विश्वको विभिन्न देश मुलुकमा गएको देखिन्छ भने अब बाँकी 6 महिनामा 4-5 लाख हुँदा चाहिँ अहिलेसम्मकै सबैभन्दा बढी श्रम स्वीकृति लिनेको सङ्ख्या देखिन्छ भन्न खोजेको अब झन् पछिल्लो समयमा देशमा बस्ने भन्दा विदेश जान चाहनेहरू जानेहरू धेरै भयो यो एक्ज्याक्टली यो चाहिँ अलिकति अब समस्याको पाटो पनि हो अब यसलाई चाहिँ सकेसम्म स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर मेन पावरलाई अथवा बाहिरबाट फर्केकाहरूलाई पनि नेपालमा बस्ने वातावरण अथवा विश्वका राम्रा देशमा गएका नेपाली जुन जनशक्ति छ जोसँग क्यापेसिटिज राम्रो भएको छ ती व्यक्तिहरूलाई हाम्रै देशमा चाहिँ त तिनीहरूको क्षमताको उपयोग गरेर हामीले हाम्रो राष्ट्रिय विकास गर्नका निमित्त त्यो रणनीति अवलम्बन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यही त अब यो प्रश्न चाहिँ कतिको जायज छ त्यो म पनि भन्न सक्दिनँ तपाईँ आफै एउटा श्रम मन्त्रालयको सूचना अधिकारी हुनुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ नर्मल्ली सोच्दै गर्दा एउटा व्यक्ति भएर पहिला नेपाली भएर सोच्दै गर्दा यो पछिल्लो समय देखिएको यो विकराल अवस्था देशप्रतिको वितृष्णा यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ अफकोर्स यो भेरी जेन्युन विषय छ म पनि एज अ व्यक्ति र सँगसँगै एज यो नेपाल सरकारको कर्मचारीको भूमिकामा रहेर मैले आफ्नो कुराहरू भन्दाखेरि बेसिकली के लाग्छ भने सकेसम्म कुनै पनि परिवार कुनै पनि समाज चाहिँ त बाहिरबाट अथवा कुनै अन्यत्र मुलुकबाट चाहिँ त गएर त्यो समाज त्यो परिवेश माथि उठ्छ भन्ने कुरा चाहिँ त मलाई चाहिँ त्यति ट्रस्ट चाहिँ लाग्दैन यद्यपि एक अर्थमा कस्तो लाग्छ भने मानवीय जीवन भनेको करिब करिब लर्निङ सिकाइ नै हो ओभरअलमा सिकाइ हो त्यसो भएको हुँदाखेरि विश्वका जुनसुकै मुलुकमा गएर पनि त्यहाँबाट राम्रा त्यहाँका राम्रा प्र्याक्टिसेसहरू सिकेर हामीले नेपालमा फर्केर त्यसको अलिकति दीर्घकालीन रूपमा नेपालमै सेटल्ड हुने खालको मानसिक राख्नुपर्दछ जस्तो लाग्छ एकातिर अब यो अलिकति ग्लोबलाइजेसनको जुन पिरियड छ त्यसले गर्दाखेरि अहिले अपर्च्युनिटी कम्पिटेन्ट व्यक्तिहरूका लागि अपर्च्युनिटिज नेपालमा मात्रै नभएर विश्वको जुनसुकै कुनामा छ भन्ने एउटा पर्सपेक्ट पनि हो त्यसो भए हुँदाखेरि हामीले विश्वको विभिन्न कुनाबाट त्यो एउटा चाहिँ अक्वायर गरेर त्यसलाई नेपालमा प्र्याक्टिस गरेर नेपालको नेसनल डेभलपमेन्ट चाहिँ त बनाउनुपर्छ भन्ने एउटा पर्सपेक्टिभ हो भने अर्को पाटोमा चाहिँ के लाग्छ भने जुन जति सङ्ख्यामा बाहिर गइराखेको छ त्यसको करिब करिब चाहिँ 95%भन्दा माथि चाहिँ त अनस्किल्ड म्यान पावरहरू गएको छ त्यसले
देशमा पनि ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्न सक्दैन र उनीहरुको व्यक्तिगत जीवनमा पनि आधारभूत परिवर्तन सिर्जना गर्न सक्ने स्थिति देखिदैन किनभने हामीसँग श्रम सम्झौता भएका मुलुकहरुमा थोरै सेक्युरिटीको हिसाबले सधैं राम्रो पनि छ केही अलिकति इकोनोमी थोरै भए पनि स्लाइटली फन्डामेन्टल अथवा आधारभूत अवस्थामा परिवर्तन भएको पनि देखिन्छ भने कतिपय देशको सन्दर्भमा आईएलओको स्ट्यान्डर्ड भन्दा पनि न्यूनतम तलब भएको अवस्था त्यो पनि स्योर नहुने अवस्था त्यसमा हुँदाखेरि त्यस्ता व्यक्तिलाई सकेसम्म नेपालमै ती अवसर त हामी सिर्जना पनि गर्न सक्छौँ र त्यो उहाँहरूको मानसिकतामा पनि परिवर्तन हुनु जरुरी छ कि बाहिर गएर मात्रै हामी इकोनोमी राम्रो बनाउन सक्छौँ भन्ने उदाहरण हामीसँग सहरमा पनि धेरै त्यस्ता व्यक्ति छन् बाहिर नगएर पनि नेपालमै बसेर पनि पानीपुरी बेचेर छोरोलाई एमबिबिएस पढाएका उदाहरणहरू हामी पढ्न सक्छौँ खिर बेचेर पारिवारिक इकोनोमिक अवस्था वर्षेनी 50-60 लाख रुपियाँ नेपालमै कमाउँछ अब ती त केही उदाहरणहरू भए किनकि सबैले पानीपुरी नै र सबैले खिर नै बेच्न थाल्यो भने त्यो सम्भव पनि छैन होइन त्यो उदाहरणै पात्रहरू भए केही व्यक्तिले सफलता हासिल गरेका छन् केही व्यक्तिहरू गर्दा गर्दै पनि भएको छैन होइन भर्खरै बानेश्वरको अगाडि जसले आत्मदाह गर्नुभयो प्रेमप्रसाद आचार्य इलामका उहाँले पनि देशमा केही गर्छु भन्दा भन्दै नसकेको अवस्था यो सृजित अवस्था हो वास्तविक अवस्था हो यसलाई हामीले धुत्कार्न मिल्दै होइन यी अवस्थाहरू त छँदैछ तर पछिल्लो समय अर्को पनि के कुराहरू एकदमै धेरै मात्रामा आएको छ भने वैदेशिक रोजगारमा पठाउनको लागि नक्कली भिसाहरू बनाउने नक्कली टिकटहरू बनाउने विभिन्न व्यक्तिहरूलाई ठग्ने पछिल्लो डाटा हेर्ने हो भने त 10 लाखभन्दा धेरै व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीको नाममा ठगीमा परिरहेको यो सबैबाट बस्न के गर्नुपर्ने देख्नु थ्याङ्क यू फर द क्वेसन विशेष गरेर पछिल्लो समय यी कुराहरू चाहिँ त सुन्नमा आएको छ यद्यपि अब हामी कहाँ जति पनि श्रम स्वीकृति लिएर जाने व्यक्तिहरू हुन्छन् तिनीहरूको हकमा हामीले आधिकारिकता टेस्ट गरेको हुन्छौँ जस्तो भिजाको आधिकारिकता भिजा सकलियो कि होइन भन्ने सन्दर्भमा विभिन्न देशका हामीले व्यक्तिगत तौरबाट विश्वको 178 मुलुकमा चाहिँ कामदारहरू पठाउँछौँ र अनि ती देशहरूको सन्दर्भमा कुरा गर्दाखेरि लगभग धेरैजसो देशहरूको भिजा हामीले यहीँबाट परीक्षण गर्न सक्छौँ त्यो उनीहरूको वेबसाइटमा हाम्रा विदेशमा जाने कामदारको पासपोर्ट नम्बर त्यो सिस्टममा राखेर हेऱ्यौँ भने भिजा अथेन्टिक हो कि होइन अथवा के हो कसो हो भन्ने सन्दर्भमा यसरी हेर्न सक्छौँ यद्यपि यति हुँदाहुँदै गर्दाखेरि अझै चाहिँ त जुन ठगिने कुराहरू त्यो पाटोहरू जो छ त्यो इग्नोरेन्स नै हो मुख्य रूपमा त्यसमा पनि अझ चाहिँ त अनस्किल्ड मान्छेहरू नै अझ डाउन ट्रोडन पिपलहरू भन्छन् जसको विकल्पविहीन कतिपय बाहिर जाने पनि अब अपर्च्युनिटी ग्र्याबको कतिपयमा एक खालको बाहिरप्रतिको मोह पनि एक खालको लहर पनि त्यो त्यस्तै नेचुरली इन्स्टिङ्क्ट जस्तो अथवा कतिपयलाई त्यो पारिवारिक उसका लागि पनि जानै पर्छ जस्तो पनि विभिन्न तरिकाले बाहिर जाने पनि गाइडेड छ र जो व्यक्तिहरू वास्तविक रूपमा चाहिँ कम्पेल्ड भएर बाहिर जानै पर्ने बाध्यता भएको स्थिति छ ती व्यक्तिहरूको सन्दर्भमा अलिकति तपाईँ हामीबाटै समाजको विभिन्न ठाउँबाटै कुनै न कुनै ढङ्गले चाहिँ म्यानिपुलेट भइरहेको स्थिति पक्कै पनि छ यद्यपि यो कुरालाई नियन्त्रण गर्नका निमित्त हामीले सरकारी तौरबाट चाहिँ त जुन यी खालका मेकानिजमहरू डेभलप गरेका छौँ श्रम स्वीकृति लिएर बाहिर जाँदा उनीहरूको भोलिको फ्युचरको अलिकति सर्टेनिटी र अर्को कुरा राज्य अलवेज अभिभावक र प्यारेन्ट्सको भूमिकामा हुने हुँदा भोलि पर्सि राज्यलाई पनि एक खालको मेरो मान्छे मेरो व्यक्ति त्यो ठाउँमा काम गर्छ भन्ने अक्नोलेज होस् भन्ने किसिमले पनि तपाईँको यो श्रम स्वीकृति त्यसो भएको हुँदाखेरि अत्याधिक सेट्स मतलब एकदम सिग्निफिकेन्ट महत्त्वपूर्ण पनि छ त्यसैले अझ यी कुराहरूलाई बिस्तारै चाहिँ त इराडिकेट गर्दै बाहिर जाने कुरालाई पनि आकर्षक अझ चाहिँ त यसलाई व्यवस्थित सुरक्षित गन्तव्यको रूपमा चाहिँ विकास गर्नका लागि सरकारको पनि लागि परेको छ र विशेष गरेर पछिल्लो समय दुईवटा कुरा म यहाँहरू बिचमा चाहिँ सेयर गर्नु पनि अनुरोध चाहन्छु जस्तो विशेष गरेर विदेशमा रहेका नेपालीहरूका लागि आइपिओमा चाहिँ त प्रत्येक कमर्सियल ब्याङ्कले 10% चाहिँ छुट्याउनु पर्ने खालको व्यवस्था र त्यो बाहिर कामदारमा रहे काम गर्दै गरेका व्यक्तिहरूले पाउने कुराहरू
त्यसै गरेर उनीहरूलाई सामाजिक सुरक्षामा पनि जोड्ने कुराहरू भइरहेका छ पछि नेपाल फर्केर ओल्ड एजमा चाहिँ त पेन्सनको व्यवस्था कसरी टाई अप गर्न सकिन्छ भनेर मल्टी डाइमेन्सनल एप्रोचबाट चाहिँ त खोजिरहेका छौँ अहिलेको एक्जिस्टिङ प्रयासमा पनि मैले भनिहालेँ हामी जुन 1500 रुपियाँ उहाँहरूलाई कल्याणकारी बापत दिन्छौँ त्यो बापत भोलि पर्सि उहाँहरूले केही प्रब्लम भयो भने करिब करिब 7 लाख बराबरको त्यसबाट कम्पेन्सेसन गरिन्छ भने इन्सुरेन्स छ जुन उहाँहरूले अहिले 5,000 म्याक्सिमम् तिर्नुपर्छ उमेर अनुसार करिब करिब त्यसका लागि 15 लाख रुपियाँ भोलि पर्सि केही त्यस्तो प्रब्लम भयो विभिन्न केसहरू हामीसँगै पनि कस्ता केसहरू आउँछ भने केही केसहरू हामीले श्रम गरेरै गएको उहाँहरूसँग डकुमेन्ट पनि छ तर श्रम विभागबाट इन्सुरेन्स कम्पनीबाट उहाँ केही क्षतिपूर्ति भइसके पछाडि ऊ फर्कन्छ फर्कँदै गर्दा उसले पाउनुपर्ने क्षतिपूर्तिहरू पाउँदैन यो समस्या चाहिँ कहाँ किन बल्झिरहेछ यसमा विशेष गरेर मुख्य कुरो मलाई लाग्छ हामी सरकारी सेवा प्रवाह गर्ने ठाउँबाट त्यति प्रब्लम छ जस्तो मलाई चाहिँ लाग्दैन किनभने बेसिकली जुन टर्म्स एन्ड कन्डिसनमा सिग्नेचर गरेको हुन्छ त्यसमा कोही पनि व्यक्ति छुट्दैन कि त्यो नदिनका लागि ऊ कम्प्लेन्ट नै हुन्छ उसले दिनैपर्छ त्यो सर्भिसेस तर बेसिकली प्रब्लम कहाँनिरै चाहिँ अड्किन्छ भने म कहाँ पनि यस्तो मात्रै पनि दुइटा केसहरू जस्तो आएको थियो जस्तो बाहिर सामान्यतया श्रम 2 वर्षका लागि हुन्छ त्यसले जोखिम वहन गर्ने भने त्यो श्रम एप्रुभल भएको अवधिभरि मात्र हो तर हाम्रो कहाँको टेन्डेन्सी कहिलेकाहीँ कस्तो छ भने घटना पनि श्रम चाहिँ त स्वीकृतिको अवधि पनि कम्प्लिट भइसक्यो भने त्यसपछि पनि हामी युवा त्यो ढङ्गले त्यहीँ काम गरिराखेको स्थिति हुने र अनि त्यो श्रम स्वीकृतिभन्दा बाहिरको अवधिमा चाहिँ त्यो खालको घटना घट्यो र उनीहरूले त्यो क्लेम गर्न पा खोज्यो भने त्यति बेला चाहिँ त्यहाँ राज्यले जिम्मा लिन नसक्ने स्थिति हो त्यसो भएको हुँदाखेरि यो श्रम स्वीकृति निःशुल्क पनि छ निःशुल्क नै हो श्रम स्वीकृतिको लागि कहीँ कतै 1 रुपियाँ पनि तिर्नु पर्दैन यो विषयमा पनि मलाई हजुरहरूको मिडिया मार्फत मलाई सम्पूर्ण आम जति पनि हेरिराख्नु भएको छ त्यहाँहरूमा के निवेदन गर्न मन छ भने तपाईँहरू कहीँ कतै पनि श्रम स्वीकृतिका लागि भनेर 1 रुपियाँ पनि दिनु पर्दैन तर श्रम स्वीकृति प्रक्रिया गर्दाखेरि यहाँहरूले गर्नुपर्ने इन्सुरेन्सका लागि 3500 रुपियाँ तिर्नु होला 1500 रुपियाँ यहाँहरूले कल्याणकारी कोषका लागि पैसा तिर्नु होला 700 रुपियाँ चाहिँ त ओरिएन्टेसन प्रोग्रामका लागि चाहिँ त तिर्नु होला र त्यो बाहेक यहाँहरू आफैलाई आउँछ र अनलाइनबाट धेरैजसो जान्ने व्यक्तिलाई आफैले अनलाइनबाट गर्न सक्नुहुन्छ र जुन जुन व्यक्तिलाई यो कुराहरू चाहिँ त अनलाइन प्रणालीबाट गर्न सक्ने क्षमता छैन ती व्यक्तिहरूले पनि बढीमा 300-500 रुपियाँभन्दा बढी नदिनु होला यो पाटोलाई चाहिँ त्यसरी नियन्त्रण गर्न सकिन्छ अनि अर्को कुरा जस्तो विदेशमा बसेको व्यक्तिहरूको हकमा जसको 2 वर्ष कटिसकेको छ ती व्यक्तिहरूले चाहिँ त पुनः अनलाइन मार्फतै हामीलाई चाहिँ श्रम स्वीकृतिका लागि निवेदन पेस गर्नुहोस् पैसा आफैले मोबाइलबाट ई सेवा विभिन्न माध्यमबाट चाहिँ सरकारलाई तिर्नुपर्ने राजस्व पेमेन्ट गर्न सक्नुहुन्छ र हामीले त्यो कुरालाई एप्रुभ गरिसकेपछि भोलि फेरि पर्सि प्रब्लम हुने तपाईँका ती समस्याहरू यदि आश्चर्यजनक भयो भने राज्य तपाईँप्रति चाहिँ त 100% जिम्मेवार हुन्छ हुनु पनि पर्छ भन्ने कुरा अब श्रम नै गरेर गएका विभिन्न व्यक्तिहरू वैदेशिक रोजगारकै क्रममा विभिन्न कम्पनीहरूले ठगे विभिन्न कम्पनीहरूले काम दिएनन् दुःख दिए भने चाहिँ उनीहरूले कसरी यहाँसम्म आफ्नो आवाजलाई पुर्याउने अब यसमा विशेष गरेर चाहिँ त केही मैले अघि पनि कुरा राखेँ यहाँको बिचमा जसो नेपालसँग दुरो श्रम सम्झौता भएको देशहरूमा राज्य अलिकति भनौँ न स्ट्रङली डिपेन्ड नै गर्न सक्छ यसको व्यवस्थापकीय पाटोमा खासै त्यति प्रब्लमहरू पनि देखिएको स्थिति छैन तर ती बाहेकका देशहरूको सन्दर्भमा कुरा गर्दाखेरि जहाँ चाहिँ दुरो सम्झौता भएको छ होइन तर संस्थागत मेन पावर मार्फतबाट विदेश पठाउने जस्तो ती देशहरू करिब 111 देशहरू छन् विश्वमा अहिले मेन पावर थ्रु चाहिँ जाने बाहिर जाने भन्ने सन्दर्भमा त्यस सन्दर्भमा कहिलेकाहीँ अब यी यावत समस्याहरू जस्तो भनेअनुसारको जुन कम्पनीमा भनेको छ त्यो कम्पनीमा काम नपाउने स्थिति जुन पेसा अथवा जुन प्रोफेसन जुन कामका लागि भनेको त्यही कामै नपाउने स्थिति जति ज्याला भनेको त्यो ज्याला चाहिँ नपाइराखेको स्थिति लगायतका यावत थुप्रै प्रब्लमहरू छन् अब यो सन्दर्भमा मैले के चाहिँ त सेयर गर्न चाहन्छु भने विशेष गरेर हाम्रो विदेशी स्थित चाहिँ त राजदूतावासहरू छन् अनि हाम्रो नेपालको तर्फबाट अमुक देशहरू हेर्ने गरेर चाहिँ त श्रम सहचारीहरू जीवहरू छन् श्रम सहचारी जीवहरूले त्यहाँको स्ट्याटस के हो त्यहाँका चाहिँ त हाम्रा श्रमिकहरूको अवस्था के हो उनीहरूलाई कहाँ के प्रब्लम छ त्यो कुराहरू अक्नोलेज गर्ने र अनि त्यो कुराहरूलाई गभर्मेन्ट अफ नेपाल उहाँहरू मार्फत गभर्मेन्ट अफ नेपाल लाउने त्यो एउटा मेकानिजम छ
त्यति हुँदा हुँदै पनि कस्तो पनि छ भने गभर्नमेन्ट एक्लै चाहिँ त अलिकति अपुरो र अधुरो पनि छ गभर्नमेन्ट एक्लैले ती कुरा सबै एड्रेस गर्न सक्ने खालको क्यापेबिलिटी पनि अलिकति ल्याकिङ छ बाहिर पनि अब नेपालको इन्टरनेसनल उपस्थिति पनि अलिकति विक नै हुने हाम्रो सबै कुराहरू डिटरमाइन गर्छ यो कुरा त्यसो भएको हुँदाखेरि हामीसँग भएका बाहिर विभिन्न देशहरूमा भएका यानआरएनहरू छन् विभिन्न किसिमका चाहिँ त हाम्रा श्रमिकसँग आबद्ध सङ्गठनहरू ती मार्फत पनि यी कुराहरूलाई चाहिँ बिस्तारै सुधारोन्मुख तरिका ढङ्गबाट निराकरण गर्दै लान सक्नुहुन्छ भने अर्को कुरा त्यस्ता व्यक्तिहरूको हकमा मेन पावर धेरैजसो मेन पावर हुन त 700 कति मेन पावरहरू छन् अहिले पनि 887 अथवा 73 वरिपरि त्यही वरिपरि छन् त्यसमध्ये 840 जति त अपरेटिङमै छन् यद्यपि अब कतिपय मेन पावरहरूको पर्फर्मेन्स असाध्यै फार बेटर पनि छ उहाँहरू साँच्चीकै एकदम जिम्मेवार भएर काम गरेको स्थिति पनि देखिन्छ भने अब केही खालका कुनै ती मेन पावरहरूमा त्यस्ता समस्या नभएका होइनन् यद्यपि यो सन्दर्भमा हाम्रो वैदेशिक रोजगार विभागमा पनि जानकारी जुरी गर्न सक्नुहुन्छ यहाँहरूले र यदि त्यस्तो भएको खण्डमा वैदेशिक रोजगार विभागले दैनिक जस्तो हामीले थुप्रै उजुरीहरू आउने गरेको पनि छ र लगभग धेरै व्यक्तिलाई हामीले अब फ्याक्टमै ठ्याक्कै मलाई अक्नोलेज चाहिँ छैन यो वैदेशिक रोजगार विभागकै साथीहरूसँग अलिकति फ्याक्टमै यो कुराहरू आउला यद्यपि धेरै मान्छेहरूलाई सुधार गरेको विदेशबाट फर्काइएको अथवा एनआरएनकै पहलमा पनि थुप्रो व्यक्तिहरूलाई फर्काइएको लगायतका चाहिँ थुप्रा कुराहरू गर्दै आइरहेको छ यद्यपि यो कम्प्लिट भने छैन यसलाई सुधार भने गर्नै पर्ने त्यही त नेपालमा भइरहेका जति पनि मेन पावर कम्पनीहरू छन् जसले धेरै मेन पावर कम्पनीहरूले हामीलाई ठगे गलत गर्यो मेन पावरले भन्ने हामी कहाँ धेरै पीडितहरू आउँछ त्यस्तो यसलाई नियमन गर्न चाहिँ विशेष गरी कसले के कदम चाल्नु पर्ने तपाईँले देख्नुहुन्छ अब यसमा पहिलो नम्बरमा त हेर्नुहोस् जोसुकै पनि व्यक्तिको इन्नेट क्वालिटी अथवा इनर्ट चाहिँ त साइकी चाहिँ त असाध्यै पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ एक नम्बरमा त कसैको व्यक्तिगत सोच अथवा व्यक्तिगत त्यो इन्टेन्सनलाई चाहिँ निराकरण चाहिँ केही कुराले नै गर्छ जस्तो लाग्दैन एक नम्बरको त त्यस कारण सबैभन्दा महत्त्वपूर्ण कुरा त व्यक्तिसँग असाध्यै पोजिटिभ एटिट्युड असाध्यै सकारात्मक धारणा सबैप्रति त्यो खालको हुनै पर्यो व्यावसायिक चेतना व्यावसायिक इन्टिग्रिटी भन्छ नैतिकता सदाचारिताका कुराहरू आउँछन् त्यो महत्त्वपूर्ण कुरा त त्यो नै हो त्यस बाहेक चाहिँ अब सरकार राज्य प्यारेन्टको भूमिकामा जहिले पनि हुने हुना राज्यले ती कुराहरूलाई असाध्यै प्रभावकारी ढङ्गले रेगुलेट गर्नु सक्नु पर्दछ पर्थ्यो र पर्छ पनि भन्ने हो यद्यपि अब सरकार अथवा हाम्रो राज्यको संरचना स्ट्रक्चर पनि अलिकति चाहिँ त डोमिनेटेड बाई संस्थाग प्राइभेट सेक्टर भनौँ अझ एक खालको हाइली इन्फ्लुएन्स्ड जस्तो देखिन्छ करिब करिब यो एज अ नागरिकको हिसाबले पनि बोल्दाखेरि करिब करिब हाम्रो देशको गभर्नेन्स सिस्टममै करिब करिब अलिकति बढी सरकारी क्षेत्र अलि सानो अलि साँगुरो अलि घुचिएको अलिकति त्यो खालको अवस्था र अलिकति प्राइभेट सेक्टरमा पनि केही लिमिटेड त्यस्तो खालको जो शक्ति जो चाहिँ स्टेटभन्दा पनि अझ माथि भएको अथवा त्यो खालको स्थिति छ त्यसले गर्दाखेरि रेगुलेटरी क्यापासिटी चाहिँ इन्हान्स गर्नुपर्छ गभर्मेन्टको त्यो चाहिँ पक्कै हो यद्यपि यी कुराहरूलाई यसरी अलिकति इन्ट्याङ्गल्ड गरिएको देखिन्छ तथापि केही हदसम्म चाहिँ त यी पाटोहरूमा पनि प्रभावकारी ढङ्गले काम भएकै देखिन्छ यसलाई 100% चाहिँ त डिसिप्लिन बनाउनका निम्ति फर्स्ट एन्ड फोरमोस्ट चाहिँ सबैजना राजनीतिक तौरमा हामी ब्युरोक्रेसीको तौरमा आम नागरिकको तौरमा विभिन्न व्यवसाय सञ्चालन गर्नेहरू व्यक्तिको चाहिँ त मानसिकतामा सबैजनाको चाहिँ त साइकोलोजीमा यो खालको इन्टिग्रिटी पोजिटिभिटी म मात्रै नभएर समग्र यो समाज छ समग्र स्टेट छ अलिकति व्यक्तिभन्दा माथि उठेर देशका लागि सोच्नु भयो भने मलाई चाहिँ कुराहरू समाधान अब हामी अन्त्यमा पनि छौँ अन्त्यमा विशेष गरी विदेश जान चाहनेहरू र विदेशमै रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ श्रम कार्यालयको तर्फबाट तपाईँले हुन्छ धन्यवाद विशेष गरेर मैले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू विभिन्न देशको विभिन्न ठाउँहरू विश्वका विभिन्न कुराहरूमा काम गर्दै हुनुहुन्छ यहाँहरूलाई म कार्यालयको यहाँको सेवा प्रभावको हिसाबले मैले के निवेदन गर्न चाहन्छु भने यहाँहरूसँग जुन श्रमसँग सम्बन्धित अथवा श्रम
स्वीकृति मात्रै दिने काम मुख्य काम हाम्रो श्रम स्वीकृति दिने काम भयो भन्दा यहाँहरूलाई श्रम स्वीकृति सन्दर्भमा चाहिँ त कुनै समस्याहरू परेका छन् कुनै गुनासाहरू छन् भने हामीलाई चाहिँ त खबर गर्न सक्नुहुन्छ र यहाँहरूको सहायताका लागि सहयोगका लागि हाम्रो युट्युबमा विभिन्न भिडियोहरू छन् श्रम स्वीकृति कसरी गर्ने धेरै मान्छे चाहिँ त श्रम स्वीकृति गर्ने जानकारी चाहिँ त प्राप्त गरेको छैनन् त्यसो भएको हुँदाखेरि सबैजना यो विषयमा सुसूचित हुनुहोस् अनि अघि नै पनि मैले कुरा राखेको छु श्रम स्वीकृति गर्ने कार्य निःशुल्क हो त्यसका लागि काहीँ कतै तपाईँहरूले पैसा पे गर्नु पर्दैन त्योसँग रिलेटेड दुई तिनवटा कुरामा मात्रै पैसा तिर्नुपर्छ मैले अघि पनि कुरा राखिसकेको हुनाले हामीले दोहोऱ्याइन र कतिपय सन्दर्भमा चाहिँ के टेन्डेन्सी देखिन्छ भने जसो विदेशबाट नेपालमा छुट्टीमा आउने छुट्टीमा आएर यसो काठमाडौँमा जुन होटलमा बास बस्छ त्यसै होटलेलाई सर्ट एन्ड पैसा र पासवर्ड दिएर ल मेरो श्रम स्वीकृति गरेर राखी चाहिँ भनेर त्यति बेला आउँदा एक खालको पैसा नै हुन्छ अलिक बेसी रकम पनि छोडेर हिँड्दिने फर्किँदाखेरि न श्रम स्वीकृति गरेको हुने फेरि दौडधुप गर्नुपर्ने र अन्तिम आवरमा आएर भोलि टिकट छ आज श्रम चाहियो भन्ने खालका चाहिँ कुराहरू जुन सुनिन्छन् यी कुराहरू चाहिँ त को सन्दर्भमा देश विदेशमा रहेका चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू छन् सधैँ जानकारीमूलक कुराहरूलाई हेरेर त्यो जानकारी लिइदिनु होला र त्यही अनुसार चाहिँ यहाँहरूले अनलाइनबाट पनि यसो जुनसुकै कुनाबाट पनि श्रम स्वीकृतिका लागि आवेदन दिन सक्नुहुन्छ अथवा श्रमका लागि आवेदन दिन सक्नुहुन्छ पुनः विदेशबाट घर आउनुपर्छ भने घर आउँदैकै समयमा तपाईँले डकुमेन्ट पेस गर्दा पनि तपाईँ फर्किँदासम्म मजासँग श्रम स्वीकृति भएर एप्रुभ भएर तपाईँको मेलमा डकुमेन्ट आइरहेको हुन्छ तपाईँलाई कम्फोर्टेबली केही पनि निश्चिन्त भएर टिकट लिएर सरासर उड्नलाई चाहिँ त हुन्छ त्यसैले यो कुराहरू गरिदिनको लागि निवेदन गर्न चाहन्छु भने विदेशमा रहेको अवस्थामा पनि हाम्रो तर्फबाट पनि अनुशासित सबै मर्यादित भएर काम गर्ने बाटो पनि छ र केही त्यति हुँदाहुँदै पनि कुनै समस्याहरू आइपरिहालेमा त्यहाँ यस्तै दूतावासहरूसँग चाहिँ कोर्डिनेसनमा रहने टचमा रहने विभिन्न सङ्घ संस्थासँग चाहिँ टचमा रहने त्यहाँबाट चाहिँ त आफू जहिले पनि अपडेटेड रहने सुसूचित हुने यो कुराहरू गर्ने होला र अल्टिमेटली चाहिँ त सकेसम्म राम्रो नलेज भएका साथीहरू पनि हुनुहुन्छ जो विश्वमा नेपाललाई माया गर्नुहोस् नेपाललाई बिर्सिने काम नगरिदिनु होला सकेसम्म तपाईँहरूको त्यो कम्पिटेन्सी जो देशले निर्मित छ त्यो देशलाई आवश्यक छ तपाईँ हामी भएर मुलुक बनाउने यसबाट हुँदाखेरि सकिन्छ भने एकचोटि देशतिर फर्किनुपर्छ है भन्ने निकै नै यो मिठो मिठो संवाद र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन चाहन्छु हुन्छ धन्यवाद यहाँहरूलाई